करिब 7 वर्ष अगाडि वर्षातमा समेत 6 देखि 8 घण्टाको लोड सेडिङ नेपाली जनताले बेहोरिरहेका थिए। हिउँदमा दैनिक 14 घण्टासम्म लोड सेडिङ प्रक्षेपण गर्नुपर्ने अवस्थाबाट गुज्रिरहेको अवस्थामा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू नेतृत्वको तत्कालीन सरकारको स्पष्ट निर्देशन र बलियो साथ पाएको विद्युत प्राधिकरणले 2073 सालको कार्तिक महिनाबाट राजधानी काठमाडौँ उपत्यका सहित प्रमुख सहरहरूबाट लोड सेडिङ अन्त्यको सुरुवात गरेको थियो। तत्पश्चात केही समयमै औद्योगिक क्षेत्रको समेत लोड सेडिङ अन्त्य गरी देशलाई पूर्ण रूपमा लोड सेडिङ अन्त्य भएको घोषणा गरिएको थियो। सरकारले प्राधिकरणको आर्थिक वर्ष 67-68 सालसम्मको 27 अरब 19 करोड रुपैयाँ सञ्चित घाटालाई अपलेखन गरिदिए पश्चात पनि घाटामा जाने क्रम रोकिएको थिएन। घाटा अपलेखन गरिएको 5औं वर्ष अर्थात् आर्थिक वर्ष 72-73 सम्म आइपुग्दा वार्षिक घाटा 8 अरब 90 करोड र सञ्चित नोक्सानी फेरि बढेर 34 अरब 61 करोड रुपैयाँ पुगेको थियो। आर्थिक वर्ष 73-74 मा 1 अरब 50 करोड रुपैयाँ खुद मुनाफा आर्जन गरेर नाफाको गौरवमय इतिहास सुरु गरेको प्राधिकरण त्यसपछिका आर्थिक वर्षहरूमा निरन्तर नाफामा छ। गत आर्थिक वर्षसम्म आइपुग्दा वार्षिक 12 अरब 33 करोड रुपैयाँ नाफा आर्जन गरी सञ्चित नाफा 36 अरब 67 करोड पुगेको छ। सर्वसाधारणलाई समेत शेयर जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको छ। प्राधिकरणको प्राथमिक शेयर सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम मुख्य रूपमा ठूला जलविद्युत आयोजनाहरूको निर्माणमा लगानी गरिनेछ। प्राधिकरणको सम्पूर्ण सम्पत्तिको वास्तविक मूल्याङ्कन गराइएको छ भने क्रेडिट रेटिङ गर्ने संस्था इक्रा नेपालले प्राधिकरणको समग्र अवस्थाको अध्ययन गरी AA+ रेटिङ दिएको छ। संस्थाभित्रको आर्थिक पारदर्शिता, जवाबदेहिता र सुशासनलाई कडाइका साथ लागू गरिएको छ। प्रसारण तथा वितरण चुहावट 13.46% मा सीमित गरेर प्राधिकरणको इतिहासमा नयाँ रेकर्ड कायम गर्न सफल भएका छौँ। प्राधिकरणको केन्द्रीय प्रणालीबाट 95% र साना तथा लघु जलविद्युत एवं सौर्य विद्युतबाट करिब 3% गरी करिब 98% जनतामा विद्युत सेवा पुगेको छ। आगामी 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने सरकारको कार्यक्रमलाई कार्यान्वयन गर्न सम्पूर्ण तयारी पूरा गरी आवश्यक कार्य अगाडि बढाइएको छ। वित्तीय अवस्थामा सुधार, संस्थाभित्रको सुशासन, हरेक नागरिकको घरमा विद्युत पुर्याउन विद्युतीकरण, विद्युत आपूर्तिलाई पर्याप्त, विश्वसनीय र गुणस्तरीय बनाउन प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विस्तार एवं सुदृढीकरण, उत्पादनतर्फका रणनीतिक महत्त्वका रूपान्तरणकारी ठूला जलविद्युत आयोजना अगाडि बढाउने, आन्तरिक रूपमा खपत वृद्धि तथा बढी भएको विद्युत निर्यात लगायतलाई उच्च प्राथमिकतामा राखी प्राधिकरणको हरेक गतिविधि अगाडि बढेको छ। उच्च आर्थिक वृद्धि हासिल गर्ने सरकारको लक्ष्य अनुसार आवश्यक ऊर्जा उत्पादन, प्रसारण तथा वितरण गर्न मात्र होइन, संस्थालाई अनुशासित र सम्मानित गराउने स्पष्ट दृष्टिकोणका साथ प्राधिकरण अघि बढिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको हालसालै भएको भारत भ्रमणका क्रममा 2 देशबीच भएको सहमतिले दीर्घकालीन विद्युत निर्यातको बाटो मात्र खोलेको छैन, नेपालको जलविद्युत विकासका लागि उपयुक्त वातावरण बनेको छ। साथै नेपालको स्वच्छ हरित ऊर्जाको क्षेत्रीय तथा उपक्षेत्रीय बजार भारत र बङ्गलादेशसम्म विस्तार हुने सुनिश्चितता भएको छ।
विगतमा वर्षायामको समयमा पनि लोड सेडिङबाट गुज्रिरहेको नेपाल अहिले आन्तरिक रूपमा पर्याप्त विद्युत खपत गरी बढी भएको विद्युत निर्यात गर्ने अवस्थामा पुगेको छ। अहिले करिब 450 मेगावाट विद्युत भारततर्फ निर्यात भइरहेको छ भने थप निर्यातका लागि प्रस्ताव पेश गरिएको छ। भारतको हरियाणा राज्यलाई विद्युत आपूर्ति गर्ने गरी भारतीय विद्युत व्यापार कम्पनी एनबीबीएनसँग 5 वर्षको लागि 200 मेगावाटको मध्यकालीन विद्युत बिक्री सम्झौता सम्पन्न भएको छ। साथै भारतको बिहार राज्यको प्रसारण पूर्वाधार प्रयोग गरी 300 मेगावाटसम्म विद्युत निर्यातका लागि पीटीसी इन्डियासँग सम्झौता गरिएको छ। नेपालका अधिकांश जलविद्युत आयोजना नदी प्रभावी भएकोले हिउँदका केही महिनामा अझै पनि विद्युत आयात गर्नुपर्ने अवस्था छ। यो अवस्था आगामी केही वर्ष रहने देखिन्छ। तथापि चाँडै नै आन्तरिक उत्पादन बढाएर हिउँदमा समेत आयात गर्नु नपर्ने अवस्थामा पुर्याउने हाम्रो प्रयास जारी रहेको छ। नेपालको विद्युत बङ्गलादेशसम्म निर्यातका लागि अब चाँडै ढोका खोल्दैछ। विद्युत निर्यातका लागि प्राधिकरणले उच्च क्षमताका अन्तर्देशीय प्रसारण लाइन निर्माणलाई उच्च प्राथमिकतामा राखी सोही अनुसार कार्य अगाडि बढाइएको छ। आन्तरिक रूपमा पनि प्रसारण तथा वितरणका संरचनाहरूको सञ्जाल विस्तार तथा सुधारका अभियान सञ्चालन गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणका क्रममा नयाँ बुटोल गोरखपुर 400 केबी दोस्रो अन्तर्देशीय प्रसारण लाइनको भारतीय खण्ड निर्माणको लागि शिलान्यास भइसकेको छ। यसका अतिरिक्त अन्य बिन्दुहरूबाट पनि अन्तर्देशीय प्रसारण सञ्जाल विस्तारका लागि अध्ययन भइरहेको छ। प्राधिकरणले मुलुकको ऊर्जा माग धान्न विद्युत खरिद बिक्री सम्झौता मार्फत जलविद्युतमा निजी क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ। पहिलोपल्ट आधार दर तय गरी करिब 100 मेगावाटको सौर ऊर्जा प्रतिस्पर्धाबाट खरिद गर्न लागि छ। नेपालमा रहेको जलस्रोतको प्रचुर सम्भावनाको सदुपयोग गरी विद्युत उत्पादन बढाउन ठूला आयोजनाहरूमा ठूलो लगानी गर्नु आजको आवश्यकता हो। सरकारको निर्णय बमोजिम प्राधिकरणले राष्ट्रिय गौरवको 1200 मेगावाटको बुढी गण्डकी जलाशयुक्त जलविद्युत आयोजना शीघ्र कार्यान्वयनमा लैजाने कार्यलाई उच्च प्राथमिकतामा राखेको छ। 1061 मेगावाटको माथिल्लो अरुण अर्ध जलाशयुक्त आयोजना विश्व बैंकको नेतृत्वमा र 635 मेगावाटको दुधकोशी जलाशयुक्त जलविद्युत आयोजना एसियाली विकास बैंकको नेतृत्वमा ऋण लगानी गर्ने गरी अगाडि बढाइएको छ। साथै 210 मेगावाटको चैनपुर सेती, 99 मेगावाटको तामाकोशी 5औं र 60 मेगावाटको मोदी जलविद्युत आयोजनाहरूको निर्माणलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ। 490 मेगावाटको अरुण 4 जलविद्युत आयोजना भारतको सतलज जलविद्युत निगमसँग र 638 मेगावाटको सुनकोशी तेस्रो जलविद्युत आयोजना नेपाल र बङ्गलादेशको संयुक्त लगानीमा आगामी दिनमा विकास गरिनेछ। सबै आयोजनाहरू नागरिकहरूको समेत व्यापक लगानी सहभागितामा निर्माण गरिनेछ। देशभित्र रहेका ठूला जलाशयुक्त जलविद्युत आयोजनाहरू र पम्प स्टोरेज आयोजनाहरूको अध्ययन कार्यलाई पनि प्राधिकरणले विशेष प्राथमिकतामा राखेको छ। ग्लोबल ग्रीन ग्रोथ इन्स्टिट्युट कोरिया र काठमाडौँ विश्वविद्यालयको प्राविधिक सहयोगमा नेपालमा हरित हाइड्रोजन उत्पादन र प्रयोगका सम्भाव्यता अध्ययन प्रतिवेदन तयार गरी कार्यान्वयनको चरणमा रहेको छ। भविष्यमा ऊर्जाको प्रमुख स्रोतको रूपमा विकास भइरहेको हरित हाइड्रोजनको उत्पादन एवं प्रवर्धनको लागि प्राधिकरणको ध्यान केन्द्रित रहनेछ। प्रसारण लाइनका आयोजनाहरू निर्माणमा मुख्य रूपमा स्थानीयको अवरोध र वन क्षेत्रको जग्गा उपभोग तथा रुख कटानमा ठूलो समस्या रहेको छ। वन क्षेत्रको जग्गा उपभोग तथा रुख कटानको स्वीकृतिका लागि एकातर्फ लामो समय लाग्ने गरेको छ भने अर्कोतर्फ ठूलो रकम सरकारकै अर्को निकायलाई क्षतिपूर्ति स्वरूप तिर्नुपर्ने अवस्था छ। यसले गर्दा आयोजनाको अवधि लम्बिने मात्र होइन, हाम्रो उत्पादित विद्युतको मूल्य महँगो हुँदै गइरहेको छ। आगामी 10 वर्षलाई देश विकास दशक घोषणा गरी वर्तमान ऐन कानुन व्यापक संशोधन वा प्रतिस्थापन गर्नुपर्ने टटकारो आवश्यकता देखिन्छ। वन क्षेत्रको जग्गा उपभोगलाई सहज बनाउन चालू आर्थिक वर्षको बजेट मार्फत केही कार्यक्रमहरू त घोषणा गरिएका छन्,
तर त्यसको कार्यान्वयनमा अझै जटिलता देखिन्छ। सूचना प्रविधि नीति तयार गरी संस्थाको सेवालाई अझै आधुनिकीकरण तथा स्वचालित बनाउन लागि छ। प्राधिकरण समय र परिस्थितिको माग अनुसार संगठन संरचनालाई पुनर्संरचना गर्दै आफ्नो व्यवसायलाई अझ प्रभावकारी र सेवामूलक बनाउन कटिबद्ध छ। आगामी दिनमा विद्युतको आन्तरिक अन्तर्देशीय र उपक्षेत्रीय बजार विस्तार गर्दै देशभित्र उत्पादित विद्युत खेर नजाने गरी खपत गर्ने कार्यक्रम अगाडि बढाइनेछ। प्राधिकरणले प्रदान गर्ने सेवामा प्रभावकारिता ल्याउन प्रणालीलाई स्वचालित रूपमा सञ्चालन गरी भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति दिन तथा प्रविधिको प्रयोग गरी जनशक्तिको बढ्दो आवश्यकतालाई कम गर्दै लैजान प्रणालीलाई स्वचालित र संस्थालाई डिजिटाइजेसन गर्ने कार्यलाई उच्च प्राथमिकता दिइनेछ। सूचना प्रविधि मागचित्रलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याई डिजिटल एनए अवधारणा अनुरूप प्राधिकरणका हरेक क्रियाकलापलाई डिजिटल प्रविधिमा रूपान्तरण गरिनेछ। आगामी दिन प्राधिकरणका लागि थप चुनौतीपूर्ण छ। अहिलेसम्म प्राप्त उपलब्धिलाई संस्थागत गर्नु, उत्पादित विद्युतको बजार व्यवस्थापन गर्नु, विद्युत आपूर्तिको नियमितता र गुणस्तर वृद्धि गर्नु प्राधिकरणका मुख्य चुनौतीहरू हुन्। सबैको साथ र सहयोगमा यी चुनौतीहरूको समाधान गरी आगामी दिनमा मुलुकभरका नागरिकलाई सुपथ मूल्यमा पर्याप्त, नियमित, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयास गर्ने र नाफासहितको सक्षम सबल प्राधिकरण बनाउने प्रतिबद्धता समेत व्यक्त गर्दछु। प्राधिकरणलाई स्पष्ट मार्ग निर्देशन गरी सफल संस्थाको रूपमा विकास गर्न गतिशील नेतृत्व प्रदान गर्नुहुने, ऊर्जा क्षेत्रको समग्र विकास गरी मुलुकमा उपलब्ध अतिरिक्त ऊर्जा दीर्घकालीन रूपमा निर्यात गर्न अनुकूल वातावरण सृजना गरी स्पष्ट मार्ग निर्देशन गर्नुभएकोमा सर्वप्रथम सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई स्पष्ट मार्ग निर्देशन गरी सफल संस्थाको रूपमा विकास गर्न गतिशील नेतृत्व प्रदान गर्नुहुने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय श्री शक्तिबहादुर बस्नेतज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राधिकरणलाई निरन्तर मार्ग निर्देशन गरी तोकिएका लक्ष्यहरू प्राप्त गर्न सहयोग गर्नुहुने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव श्री दिनेश कुमार घिमिरेज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। संस्थाको कार्यकुशलता र प्रभावकारिता अभिवृद्धि गर्ने गरी आवश्यक नीतिगत निर्णय गर्न समेत अमूल्य सहयोग र सुझाव प्रदान गरी सहयोग गर्नुहुने प्राधिकरण सञ्चालक समितिका सबै सदस्यहरू प्रति आभार व्यक्त गर्दछु। नेपाल विद्युत प्राधिकरणलाई निरन्तर रूपमा आवश्यक सहयोग, समन्वय, समर्थन र विश्वास गर्ने नेपाल सरकार, प्रदेश सरकार, विभिन्न मन्त्रालयहरू, संवैधानिक तथा कानुनी निकाय, सार्वजनिक संस्थानहरू, बैंक तथा वित्तीय संस्था, उद्योग वाणिज्य संस्थाहरू, विकास साझेदारसँग सम्बन्धित निकायहरू, विद्युत व्यापार गर्न उल्लेख्य सहयोग गर्ने स्वदेशी तथा विदेशी संस्थाहरू, परामर्शदाता, निर्माण व्यवसायी, आपूर्तिकर्ता, ऊर्जा उद्यमी तथा सोसँग सम्बन्धित संस्थाहरूलाई समेत धन्यवाद दिन चाहन्छु। I also express my sincere gratitude to the development partners including World Bank, ADB, JICA, EIB, AIIB, KfW, Norwegian Aid, USAID, DFID, Exim Bank of India, Exim Bank of China, and Exim Bank of Korea, who have always helped us in the past and are willing to continue their support in the coming days to come to achieve our goal of fulfilling the growing needs of energy.
प्राधिकरणका काम कारबाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनु हुने सञ्चार गृह तथा पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणका हरेक कार्यहरूमा एकताबद्ध भई संस्थाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि समर्पित प्राधिकरणका आधिकारिक ट्रेड युनियन, क्रियाशील ट्रेड युनियनहरू एवं सम्पूर्ण कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। कठिन परिस्थितिमा समेत प्राधिकरणका हरेक गतिविधिमा निरन्तर रूपमा सहयोग एवं समर्थन गरी हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने आम जनता, उपभोक्ता एवं विभिन्न व्यावसायिक संस्थाहरूप्रति विशेष आभार प्रकट गर्दछु। आवश्यक सुरक्षा र सतर्कताका बावजुद गत वर्ष पनि विद्युतीय दुर्घटनाका कारण आफ्नो ज्यान गुमाउनु हुने प्राधिकरणका कर्मचारी तथा सर्वसाधारणप्रति हार्दिक समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आगामी दिनमा विद्युतीय दुर्घटना हुन नदिन थप सतर्कता अपनाई प्रभावकारी सुरक्षा उपाय अवलम्बन गरिने विश्वास समेत दिलाउन चाहन्छु। अन्तमा नेपाल विद्युत प्राधिकरणको कार्य सम्पादन र उपलब्धिमा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति पुनः एकपटक हार्दिक आभार प्रकट गर्दछु। अन्त्यमा म विद्युत प्राधिकरणको सञ्चालक समितिले विभिन्न समयमा र यो वार्षिक उत्सवलाई ध्यानमा राखेर कर्मचारीहरूको सेवा सुविधामा केही विषयहरूमा निर्णयहरू भएका छन्, ती निर्णयहरू सुनाउने अनुमति चाहन्छु। हामीले हरेक वर्ष वार्षिक उत्सव भत्ता 15,000लाई निरन्तरता दिएको छ। महिला कर्मचारी प्रसुति स्याहार भत्ता 7,500 रहेकोमा 15,000 पुर्याएको छ। विद्युतीय सवारी साधन खरिद गर्न रु 3 लाखबाट 5 लाख पुर्याइएको छ। शैक्षिक अनुदान रु 10,000बाट रु 30,000, कडा रोग अनुदान रु 20,000बाट 50,000, काजक्रिया अनुदान रु 10,000बाट रु 20,000, दैवी प्रकोप अनुदान रु 20,000बाट रु 40,000। कामको सिलसिलामा कर्मचारी मृत्यु भएमा अमर विद्युत कर्मी सम्मान पत्र प्रदान गर्ने साथै कर्मचारीको परिवारलाई रु 5,000 खर्च दिने निर्णय भएको छ। हालै रु 5 लाख जम्मा गर्ने हालै रु 50 लाख जम्मा गर्ने गरी नेविराज छात्रवृत्ति कोष स्थापना भएको छ। कर्मचारीले पाउने साबिकको आवास भत्तामा रु 1,000 थप भएको छ। साथै शिशु स्याहार केन्द्रहरू स्थापनाको लागि सञ्चालक समितिले हरेक अफिसमा शिशु स्याहार केन्द्र स्थापना गर्ने निर्देशन दिएको छ। धन्यवाद।